Hello everyone, welcome to my YouTube channel. फोटोशॉप अन्तर्गत मल्टिपल सेपको प्रयोग गरेर क्लिपिङ मास्क कसरी लाउने भन्ने कुरा म सिकाउन गइरहेको छु। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। अब तपाईहरुलाई ढिला नगरी म डाइरेक्टली कन्टेन्टतिर लान चाहन्छु। त्यसको लागि चाहिँ म पहिला फोटोशॉप ओपन गर्ने काम गर्छु। यहाँ हेर्नुस् त फोटोशॉप देखाइएको छ। यसलाई म डबल क्लिक गर्छु। हेर्नुस् हाम्रो फोटोशॉप ओपन भइसकेको छ। यो फोटोशॉप ओपन हुने काम भइसकेपछि डाइरेक्टली हामी यसमा क्लिपिङ मास्क लाउन सक्दैनौँ। त्यसको लागि हामीलाई फाइलको आवश्यकता पर्छ। फाइल लिनको लागि म के गर्छु त भन्दाखेरि फाइल मेनुमा जान्छु। यहाँ न्यू लेखेको छ, न्यूमा गएर क्लिक गर्छु। यहाँ सेटअपको अप्सन आउँछ। यहाँ मध्ये तपाईले कुनै पनि साइज लिन सक्नुहुन्छ। त मैले चाहिँ कति लिने काम गरे त भन्दाखेरि केसमा 1080 बाइ 1080 लिने काम गरे। अनि म के गर्छु त भन्दाखेरि केसमा ओके गर्ने काम गर्छु। अब यहाँ के आउँछ त भन्दाखेरि हेर्नु त फाइल हाम्रो सेटअप हुने काम भइहाल्छ। अब फाइल सेटअप भइसकेपछि के छ मलाई यहाँ के गर्नुपर्ने छ भन्दाखेरि मल्टिपल सेप अन्तर्गत फोटो हामीले एट्याच गराउनु पर्ने छ भने त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि मल्टिपल सेप लिनु पर्यो। मल्टिपल सेप लिनको लागि म के गर्छु त भन्दाखेरि टुल्स प्यालेट अन्तर्गत यहाँ हेर्नुस् त यहाँ सेपहरू धेरै छ। यो सेपहरूमध्ये कुनै एउटा सेप लिने काम गर्छु म। तर यसको लागि चाहिँ के गर्छु त भन्दाखेरि केसमा पोलिगन सेप लिने काम गर्छु। हेर्नुहोस् त म पोलिगन सेप मेरो वर्किङ एरियामा गएर ड्र्याग गर्ने काम गर्छु। मलाई जतिको रूपमा चाहिएको छ त्यति नै मैले लिने काम गर्नुपर्ने हुन्छ। मैले लिने काम गरेँ ल। अब यहाँ हेर्नुहोस् त यो पोलिगन सेप मैले लिने काम गरेँ। यसको कलर चाहिँ के छ त भन्दाखेरि के छ व्हाइट कलर छ। यसलाई यसको कलरमा चेन्ज गर्न चाहन्छु। त्यसको लागि यहाँ हेर्नुहोस् येल्लो कलर यहाँ देखाइएको छ। यो येल्लो कलर म लगाउन चाहन्छु। त्यसको लागि यो भनेको येल्लो कलर भनेको ब्याकग्राउन्ड कलर हो। ब्याकग्राउन्ड कलर लाउन चाहनुहुन्छ भने सेपमा चाहिँ त्यसको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि कन्ट्रोल प्लस ब्याक स्पेस प्रेस गर्नुहोस्। येल्लो कलर लाग्यो नि। यो भनेको हाम्रो के रह्यो त भन्दा सिंगल सेप रह्यो। अब यो सिंगल सेपलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि अब मल्टिपल सेपको रूपमा चेन्ज गरिदिनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो सेपलाई हामीले डुप्लिकेट बनाउने। डुप्लिकेट बनाउनको लागि सर्टकट की प्रेस गर्नुहोस् कन्ट्रोल प्लस जे। यो लेयर हाम्रो के हुन्छ त डुप्लिकेट हुन्छ। कन्ट्रोल जे गर्ने बित्तिकै यसलाई तान्नुस् त यो कपी भयो। जस्तै यहाँ हेर्नुहोस् ल यसलाई म मिलाएर राख्ने काम गर्छु। अब मलाई कस्तो रूपमा चाहिएको त्यो अनुसार मिलाउने काम गरिरहेको छु है। फेरि कन्ट्रोल जे गर्छु म। यो सेपहरूलाई चाहिँ म एट्याच गराउन खोजिरहेको छु। आफूलाई जसरी चाहिएको छ त्यो अनुसारले म मिलाउने काम गरिरहेको छु। हेर्नुहोस् है त। अब फेरि यसलाई म के गर्छु त भन्दाखेरि कन्ट्रोल प्लस जे गर्ने काम गर्छु। किबोर्ड अन्तर्गतको एरोको सहायताले पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि मुभ गर्न सक्नुहुन्छ। कन्ट्रोल जे मिलाउने काम गरिरहेको छु है म। यसरी नै मिलाउने काम गर्नुहोस् तपाईँहरूले पनि। कन्ट्रोल जे गर्ने काम गर्छु म चाहिँ अब। यसै गरी मलाई के गर्नु पर्यो कन्ट्रोल जे गर्ने काम गरेँ म। यहाँ के गर्छु त भन्दाखेरि अलिकति माथि पनि म एट्याच गराउने काम गर्छु। अब मलाई के गर्नु पर्यो सबैलाई सिलेक्सन गर्नु पर्यो। यिनीहरू सबैलाई म के गर्छु त भन्दा सिलेक्ट गर्ने काम गर्छु। यसको अझै मलाई कपी बनाउनु पर्ने छ। त्यसो हो भने त्यसको लागि चाहिँ मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कन्ट्रोल जे नगरेर डाइरेक्टली हामीले के गर्दा पनि हुन्छ त भन्दाखेरि अल्टसँग ड्र्याग गर्दा पनि हुन्छ। यसरी अल्टसँग ड्र्याग गर्ने काम गर्नुहोस्। यसरी पनि काम बनि नै हाल्छ। यसरी हेर्नुहोस् त मेरो यो सेप के भइरहेछ त कपी हुने काम भइरहेछ नि हैन र। यसै गरी यो कपी हुने काम भयो। अझै म के गर्छु माथि पनि लाने काम गर्छु। त्यो भने फेरि अल्टसँग तपाईँले के गर्नु पर्यो त ड्र्याग गर्नुपर्ने हुन्छ। यसरी तपाईँले के गर्नु पर्यो त सेपलाई मिलाउने काम गर्दैन। कपी गरेर मात्र हुँदैन। कपी गर्नुको साथसाथै के गर्नु पर्यो तपाईँले सेपलाई यसरी मिलाएर लाने काम पनि गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् यस अन्तर्गत मैले दिने हुँदाखेरि यो एरियामा माथि दुईटा आएको छ। यो दुईटालाई चाहिँ म के गर्छु त भन्दा यसरी रिमुभ गर्ने काम गर्छु। यति सेपको आधारमा चाहिँ म के गर्छु त भन्दाखेरि तपाईँलाई क्लिपिङ मास्क लगाएर देखाउने काम गर्छु। यति सेपको आधारमा क्लिपिङ मास्क लाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ पहिला के गर्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो लेयर प्यालेटमा देखाएको जति पनि सेपहरू छ नि यो सबै सेपलाई चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एउटै बनाउनु पर्ने हुन्छ। यो सबै सेपलाई एउटै बनाउने हो भने तपाईँले के गर्ने त भन्दाखेरि सुरुको सेपको लेयरलाई तपाईँले एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि अन्तिमको सेपको लेयरमा गएर तपाईँले के गर्नुहोस् त भन्दाखेरि केसमा सिफ्टसँग क्लिक गर्नुहोस्। सबै सिलेक्ट हुन्छ एकै रूपले। अब यो सबै सेपलाई हामीलाई एउटै लेयरमा ल्याउनु पर्यो, एउटै बनाउनु पर्ने छ। त्यसो हो भने त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि लेयर मेनुमा जाने। लेयर मेनु अन्तर्गत यहाँ हेर्नुहोस् त के लेखेको छ मर्ज लेयर भन्ने लेखेको छ। मर्ज लेयरमा गएर तपाईँले के गर्नुहोस् त फेरि क्लिक गर्नुहोस्। एउटै हुने काम भएको छ भयो।
अब एउटै हुने काम भइसकेपछि मलाई के गर्नु पर्यो त भन्दा फोटोको पनि आवश्यकता पऱ्यो किनकि मलाई के गर्नुपर्ने छ भन्दा क्लिपिङ मास्कको युज गर्नुपर्ने छ। क्लिपिङ मास्क भनेको एउटा सेप मात्र होइन, क्लिपिङ मास्क भनेको सेप अन्तर्गत फोटो भन्ने कुरा बुझिन्छ। त्यसको लागि हामीलाई फोटो चाहियो। फोटो ल्याउनलाई कन्ट्रोल प्लस ओ प्रेस गर्ने काम गर्छु म। यसले फोटोको लोकेसनमा लाने काम गर्छ। अब हेर्नुहोस् है त, यहाँमध्ये हामीलाई जुन फोटोको आवश्यकता पर्छ त्यही फोटो हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्सर्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ अब तपाईँहरूले पनि फोटोहरू राख्नु भएको हुन्छ, त्यसमा तपाईँहरूलाई जुन फोटोको आवश्यकता पऱ्यो त्यो फोटो लिने काम गर्नुहोस्। मलाई चाहिँ यो फोटोको आवश्यकता पऱ्यो, यसलाई म डबल क्लिक गर्छु। हेर्नुहोस् यो फोटो ओपन भयो। अब यो फोटोलाई मलाई के गर्नु पऱ्यो त भन्दाखेरि मेरो यो वर्किङ एरियामा लानु पऱ्यो है। वर्किङ एरियामा लानुपर्ने छ भने त्यसको लागि म के गर्छु त भन्दाखेरि मुभ टुल लिन्छु, फोटोमा क्लिक गर्छु, मुभ गरेर लगाएर मेरो वर्किङ एरियामा लगाएर छोडिदिन्छु। अब यहाँ हेर्नुहोस् यो फोटोको एरिया धेरै ठुलो भयो, यसलाई अलिक सानो बनाउनु पऱ्यो। यो कर्नरमा गएर तपाईँले के गर्नुहोस् त भन्दाखेरि यसरी मिलाउने काम गर्नुहोस्। अब तपाईँलाई कस्तो चाहिएको त्यो अनुसारले हेर्नुहोस्, मलाई यतिको चाहिएको। यतिको काम भइसकेपछि यहाँ हेर्नुहोस् त यो फोटोलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सेप अन्तर्गत क्लिपिङ मास्क लगाएर देखाउनु पऱ्यो नि त होइन र। त्यो गर्न चाहनुहुन्छ भने सेप तल फोटो चाहिँ माथि हुनुपर्छ नि अनिवार्य रूपमा। हाम्रो त्यही छ हेर्नुहोस् त, सेपको लेयर तल इमेज माथि छ। अब यिनीहरूलाई मलाई के गर्नु पऱ्यो, क्लिपिङ मास्क लाउनु पऱ्यो। क्लिपिङ मास्क लाउनुको लागि मैले यहाँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् लेयर मेनुमा जानुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् यति काम गरिसकेपछि यो दुईवटा सेपलाई चाहिँ यो दुईवटा लेयर अन्तर्गत कन्टेन्टलाई चाहिँ मैले क्लिपिङ मास्क लाउनु पर्ने हुन्छ। क्लिप मास्क लाउनुको लागि चाहिँ म लेयर मेनुमा जानुपर्ने हुन्छ। लेयर मेनुमा जानुभन्दा पहिला चाहिँ हामीले के कुरालाई केयर गर्नु पऱ्यो भन्दाखेरि सिलेक्सन चाहिँ हाम्रो इमेजमै हुनुपर्छ, सेपमा गरेर चाहिँ हुँदैन। त्यो भएर हामीले सिलेक्सन केमा गर्नु पऱ्यो, इमेजमा। त्यसपछि लेयर मेनुमा जाने, तल हेर्नुहोस् त क्रिएट क्लिपिङ मास्क भनेर दिएको छ, यहाँ गएर हामीले क्लिक मात्र गर्ने काम गर्नु। अब हेर्नुहोस् क्लिपिङ मास्कमा मैले क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त मेरो सेप जहाँ जहाँ छ त्यसको आधारमा हाम्रो इमेज के भएको छ त एट्याच हुने काम भएको छ नि होइन र। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि केसमा क्लिपिङ मास्क लाउन सक्छौँ। अब यो फोटोलाई मलाई म्यानेज गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, कता लाने के लाने सबै गर्नु मिल्छ। यति काम गर्नु पऱ्यो। अनि यति गरिसकेपछि के छ मलाई के गर्नु, दुइटै मुभ हुने पनि त बनाउनु पऱ्यो नि त। दुइटै मुभ चाहिँ अब कसरी हुने बनाउने त, त्यो चाहिएको छ भने हामीले के गर्ने त भन्दाखेरि यो दुईवटा लेयरलाई कसरी मुभ हुने बनाउने त भन्दाखेरि यो दुईवटा लेयरलाई हामीले पहिला के गर्ने त भन्दा सिलेक्ट गर्नुपर्ने हुन्छ। यो दुईवटा लेयरलाई हामीले के गर्ने त क्लिक गरेर सिलेक्ट गरिदिने। सिलेक्ट गरिसकेपछि केसमा हामीले के गर्ने त भन्दाखेरि यहाँ तल हेर्नुहोस् त चेन आइकन भनेर दिएको छ, यसलाई क्लिक गर्ने। क्लिक गरेर यसलाई के गर्ने त मजाले मुभ गर्ने, कता चाहिएको छ के चाहिएको छ लगाएर राखिने काम गर्ने। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि मल्टिपल सेपमा क्लिपिङ मास्क लगाउन सक्छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।